सरकारी बेरोजगार बढेर करीब 6 खर्ब रुपियाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले आज सार्वजनिक गरेको 60 औं प्रतिवेदन अनुसार बेरोजगार 5 खर्ब 87 अर्ब 33 करोड 87 लाख रुपियाँ पुगेको हो। त्यसमध्ये 1 खर्ब 19 अर्ब 77 करोड रुपियाँ गत आर्थिक वर्ष थपिएको हो। यसबाहेक 3 खर्ब 72 अर्ब 45 करोड रुपियाँको भने कारबाही टुङ्गो लगाउनै बाँकी छ। महालेखाले संघ प्रदेश र स्थानीय तह तथा समिति र अन्य संस्थातर्फका गरी 6546 कार्यालयको 71 खर्ब 38 अर्ब 16 करोड रुपियाँको लेखा परीक्षण गरेको थियो। यो पटक थपिएको बेरुजु मध्ये 25.5% अर्थात् 30 अर्ब 42 करोड रुपियाँ असुल गर्नुपर्ने खालको हो। 3 तहका सरकार मध्ये स्थानीय तहमा बेरुजु दर धेरै देखिएको छ। स्थानीय तहमा 11 खर्ब 4 अर्बको लेखा परीक्षण गर्दा 3.8% बेरुजु देखिएको हो। सङ्घतर्फ 23 खर्ब 56 अर्ब लेखा परीक्षण गर्दा 2.39% बेरुजु देखिएको छ। सङ्घतर्फ अङ्कका आधारमा सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयको नाममा छ। अर्थको बेरुजु 32 अर्ब 46 करोड रुपैयाँ थपिएको हो। यस्तै अर्थपछि भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, कृषि र गृह बेरुजु धेरै थपिने मन्त्रालय हुन्। स्थानीय तहतर्फ 13 थुमको 800 गाउँपालिकामा सबैभन्दा धेरै अर्थात् 20.3% बेरुजु देखिएको छ। प्युठानको मल्लरानी र सरुमा रानीमा भने बेरुजु नै नदेखिएको महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। वर्षान्तको खर्च रकमान्तर, वैदेशिक सहायता, नगद व्यवस्थापन र सार्वजनिक संस्थान व्यवस्थापनमा यसपालि पनि कमजोरी देखिएको छ। गत आर्थिक वर्ष सरकारले बजेटको 12% अर्थात् 1 खर्ब 96 अर्ब 41 करोड रुपैयाँ रकमान्तर गरेको छ। त्यसमध्ये 80 अर्ब 82 करोड रुपैयाँ वर्ष सकिन लाग्दा असार महिनामा रकमान्तर गरिएको हो। सरकारले बजेटमा समावेश नै नभएका विभिन्न 10 कार्यक्रममा रकमान्तर गरी 2 अर्ब 23 करोड रुपैयाँ खर्च गरेको छ। आर्थिक वर्ष सकिने एक साता बाँकी रहेको स्थितिमा भुक्तानी गर्न नहुने कानुनी व्यवस्थालाई बेवास्ता गर्दै करिब 79 अर्ब रुपैयाँ असार अन्तिम साता निकासा गरिएको छ। यो सरकारी खर्चको 7.5% हो। महालेखा परीक्षक टङ्कमणि शर्माले 60 औं प्रतिवेदन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएका छन्। प्रतिवेदनमा संहिता कार्यान्वयनमा 3 तहका सरकारबीच पर्याप्त समन्वय नभएको तर काममा दोहोरोपना रहेको, अत्यावश्यक कानून नबनाएको, रेमिट्यान्स र ऋण रकमलाई उत्पादनसँग आबद्ध गर्न नसकेको, वित्तीय अनुशासन पालना नगर्ने पदाधिकारीलाई जवाफदेही बनाउन नसकेको लगायत समस्या औँल्याइएको छ।